के तपाईले कहिले सोच्नु भएको छ यदि पृथ्वीनारायण शाहले नेपालको एकीकरण नगरेको भए के हुन्थ्यो? के हामी अहिले पनि नेपाली भनेर चिनिन्थ्यौं वा यो देशको अस्तित्व अरू देशको झण्डा मुनि दबिसकेको हुन्थ्यो? सन् 1700 को दशकमा नेपालमा दर्जनौं ससाना राज्यहरू थिए र ती प्रत्येक राज्यका राजाले आफूलाई नै सर्वशक्तिमान ठान्थे। ती प्रत्येक राजाहरूबीच झगडा, षड्यन्त्र र शक्ति प्रदर्शन व्यापक रूपमा भइरहेको थियो भने त्यही बेला दक्षिणतिरबाट एउटा ठूलो छाया इस्ट इन्डिया कम्पनी इन्डियाको ठूलो ठूलो राज्यहरूलाई एक एक गर्दै निल्दै नेपालतिर अगाडि बढिरहेको थियो। यदि पृथ्वीनारायण शाह त्यो समयमा नजन्मिएको भए उनीहरूले यी टुक्रा टुक्री राज्यहरूलाई पनि सजिलै डिभाइड एन्ड रुल गरेर आफ्नो कब्जामा ल्याउँथे। त्यसपछि काठमाडौँमा विदेशी झण्डा फहरिन्थ्यो, पोखरामा ठूलो ब्रिटिस शिविर हुन्थ्यो र तराईका जिल्लाहरू इन्डिया चाइनाको मेन व्यापारिक नाका बन्थ्यो। हाम्रो भाषा संस्कार सबै हराउँथ्यो र गोर्खालीहरू उनीहरूको लागि लड्थे। हामीहरूलाई नेपाली होइन हिमालयन ब्रिटिस भनेर चिनिन्थ्यो वा हामी जन्मने नै थिएनौं। तपाईँ एउटा जिल्ला काठमाडौँबाट पोखरा जानु परे पनि पासपोर्ट चाहिन्थ्यो र जब इन्डिया स्वतन्त्र भयो त्यो बेला ब्रिटिसहरूले नेपालको सबै ससाना राज्यहरूलाई एउटै प्रस्ताव पठाउँथे कि भारतमा मिसिनुहोस् वा हाम्रो अधीनमा रहनुहोस् र त्यसमध्ये जुन अप्सन चुज गरे पनि नेपाल भन्ने देश इतिहासको पानाबाट नै मेटिन्थ्यो।